Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अनेत्र जस्तै पर्यटकीय नगर पोखरा र आसपासका क्षेत्रमा पनि कोरोना सन्त्रास फैलिँदो छ। सामान्य ज्वरो आउँदा पनि कोरोना भाइरस कोभिड-19 नै पो हो कि भन्ने आशंकाले सबैलाई पिरोल्न थालेको छ। गण्डकी प्रदेशभित्र ज्वरो र रुघाखोकी लागेका मध्ये 5 जनामा कोरोना संक्रमणको आशंकामा उनीहरूको स्वास्थ्य परीक्षणका लागि ल्याब टेस्ट गर्न स्याम्पल लगिएपछि त्रास झनै भयो। मणिपाल शिक्षा अस्पताल, म्याग्दी फिस्टुएल अस्पताल, सिमरिक अस्पताल र लायन्स सामुदायिक अस्पताल लेखनाथमा भेटिएको थप परीक्षण गरियो। दुई जनाको परीक्षण रिपोर्ट नेगेटिभ आयो, अर्थात् उनीहरूमा कोरोना संक्रमण देखिएन। बाँकी तीन जनाको रिपोर्ट आउन बाँकी रहेको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ। यता गण्डकी स्वास्थ्य निर्देशनालयले चिनिया कामदारहरू रहेको निर्माणाधीन पोखरा छित्री अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानी गरिरहेको छ। गण्डकी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माका अनुसार त्यहाँ कार्यरत कुनै पनि कामदारमा संक्रमण देखिएको छैन। त्यहाँ कुनै समस्या छैन, उहाँहरू बिरामी भएको भन्ने कुरा सत्यता छैन, उनले शनिबार पत्रकार सम्मेलनमा भने। चिन्ता नगरौँ, त्यहाँको अवस्था सामान्य छ। उनका अनुसार स्वास्थ्य कर्मीहरूले चार पटकसम्म त्यहाँको अवस्था बुझेका थिए। उनका अनुसार ती विदेशी कामदारहरू 14 दिन चिनियामै क्वारेन्टाइनमा बसेर फर्केका हुन्। त्यहाँ भएका 71 जनालाई उनीहरूकै सुरक्षाका लागि व्यक्तिगत क्वारेन्टाइनमा राखिएको हो। विदेशी कामदार भएकाले उनीहरूको सोझो परीक्षण गर्ने अधिकार आफूहरूसँग नभएको पनि उनले जनाए। गण्डकी सरकारले यसअघि नै त्यहाँको विभिन्न अस्पतालमा 80 आइसोलेसन वार्ड तयार पारिसकेको उनले जानकारी दिए। सरकारले स्थानीय तहमध्ये 9 तत्कालै हेल्थ टेक्स स्थापनाको निर्देशन पनि दिएको छ। नवलपुरको त्रिवेणी, दाउने र गैँडाकोट, मुगलिन र आँपू खैरेनी, तनहु, आरूघाट र गोर्खा बजार, बुर्दीबाङ, स्याङ्जाको गल्याङमा हेल्थ डेस्क बनाउन आग्रह गरिएको छ। भारतबाट आउने पर्यटकलाई लक्षित गरी निगरानी गर्न हेल्थ डेस्क बनाउन लागि हो। हाल पोखरा विमानस्थल र मुस्ताङको लोमाङथाङमा हेल्थ डेस्क मार्फत ज्वरो नापजाँच र आवश्यक सुझाव दिएको छ। पोखरा महानगरपालिकाले पनि विभिन्न ठाउँमा हेल्थ डेस्क स्थापना तयारी गरिरहेको छ। 50 बेडभन्दा बढीका सबै सरकारी तथा निजी अस्पतालमा आफ्नै बजेट र स्रोतमा कम्तीमा 5 बेडको आइसोलेसन वार्ड स्थापना गर्न र 10 थान पिपिई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। ल्याबका कार्य कर्मचारीलाई आवश्यक तालिम र भेन्टिलेटर चालु अवस्थामा राख्न पनि सरकारले निर्देशन दिएको छ। मणिपाल शिक्षा अस्पतालमा 15 बेड, गण्डकी मेडिकल कलेजमा 15, चरक मेमोरियल अस्पतालमा 30, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 र जिपी कोरेला श्वासप्रश्वास अस्पतालमा 10 बेडको आइसोलेसन वार्ड तयार गरिएको छ। पोखरामा क्वारेन्टाइन होमका लागि स्वास्थ्य तालिम केन्द्रलाई तोकिएको छ भने शिक्षा, वन र कृषि भेनेटरी केन्द्रलाई तयार अवस्थामा राख्न आग्रह गरिएको छ। लायन्स क्लब शिशुवा सामुदायिक अस्पताललाई 50 बेडको डेडिकेटेड आइसोलेसन अस्पतालको रूपमा प्रयोग गर्ने योजना छ। प्रदेश सरकारको तत्कालका लागि 500 थान पिपिई, 500 थान इन्फ्रारेड थर्मोमिटर, 10,000 थान मास्क र 100 लिटर सेनिटाइजर र डिसइन्फेक्टेड लगायतका सामग्री उपलब्ध गराइदिन सङ्घ सरकारसँग माग गरेको छ। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी शिवा गुरुङले कोरोना विरुद्धको अभियान युद्ध नै भएकाले सबै मिलेर लड्न आम नागरिकसँग आग्रह गरेका छन्। उनले त्रास फैलाउने काम नगर्न सबैलाई सचेत पनि गराए। कोरोना विरुद्धको अभियानको लागि 1 अर्ब रुपियाँ छुट्याइएको बताउँदै उनले पर्यटनसहित आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न विशेष प्याकेजको लागि सङ्घ सरकार लागू गर्ने बताए। पत्रकार सम्मेलनमा बोल्दै कास्कीका प्रमुख जिल्लाधिकारी रमेश कुमार केसीले बजारमा कुनै पनि कुराको अभाव नभएको जिकिर गरे। उनका अनुसार गण्डकीमा 3 दिनका लागि चाहिने पेट्रोल र 12 दिन पुग्ने डिजेल स्टक छ भने दाल चामल प्रशस्तै छ। कोरोना संक्रमण रोक्न र त्यसको उपचारको तयारीका लागि गण्डकी प्रदेश मा मात्रै 12 समिति गठन भएका छन्। मुख्यमन्त्री पृथ्वी शिवा गुरुङको संयोजकत्वमा 26 सदस्यीय उच्च स्तरीय निर्देशन समिति बनेको छ भने प्रमुख सचिव हरि बस्यालको संयोजकत्वमा 18 सदस्यीय प्रदेश समन्वय समिति गठन गरिएको छ। विश्व स्वास्थ्य संगठन आबद्ध डाक्टर राजीव लालाचन भन्छन्, गण्डकीमा कोरोना फैलिहाल्यो भने हामीसँग स्वास्थ्य कर्मीलाई चाहिने सुरक्षा सामग्री, पिपिई, एम्बुलेन्स, क्वारेन्टाइन र बिरामी जाँच्ने प्रयोगशाला पर्याप्त छैन। उनका अनुसार स्वास्थ्य निर्देशनले गण्डकीमा करिब 45 स्थान सुरक्षा सामग्री मात्रै छन्। सबै जिल्लामा बाँड्नु पर्यो भने त्यो सामग्री हात्तीको मुखमा जिराने हुन्छ। बिरामी बोक्न छुट्टै एम्बुलेन्स र एम्बुलेन्स चालकलाई पनि सुरक्षा सामग्री चाहिन्छ।
चाहिन्छ। मुख्य कुरा त अहिले सामान्य ज्वरो आएकाले रगत लगायतको नमुना परीक्षण लिँदा पनि जाँच गर्न काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। ल्याब नभएकाले यो समस्या आएको हो। यो समस्या गण्डकीको मात्र होइन, गण्डकी प्रदेश सरकारले कोरोना भाइरस विरुद्धको अभियानको लागि 1 अर्ब 40 करोड छुट्याएको त छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखरामा प्रमुख गोकुल शर्माका अनुसार आवश्यक सामान र एम्बुलेन्सको व्यवस्था गर्न पनि त्यही बजेटबाट हो, तर यो काम कहिले हुन्छ भन्न सकिन्न। डाक्टर लालाचन्दले थापे, नोबेल कोरोना COVID-19 नेपालमा नदेखिएकाले सचेत रहँ, नआत्यौँ। उनले कोरोना जस्तो मौसमी भाइरस सन् 2002 देखिएको बताउँदै यसको ओखती नभएको पनि स्पष्ट पारे।